आज हामीले प्रोपर्टिज अफ क्यूब रुट्स अफ युनिटी के हो त्यसको बारेमा चर्चा गरौँ हैन। सो वी क्यान सी दैट क्यूब रूट अफ युनिटी हामीलाई थाहा छ, दैट इज 1 minus 1/2 plus under root 3/2i minus half minus under root 3/2i। यसो देख्दाखेरि यो जुन कम्प्लेक्स रुट्सहरु जुन आएका छन् तिनीहरु एकअर्काका के हुन् त कन्जुगेट हुन् र नोट दैट हामीले कुनै पनि कम्प्लेक्स रुट पाउँछौं भने दे कम इन पेयर। ओके, सो खास गरी यो आको इफ यु रिमेम्बर, सो zq इक्वल्स टु 1 हुँदाखेरि दिस भ्यालु अफ g इज इन फ्याक्ट 1 र अर्को रुट यो र अर्को रुट यसको कन्जुगेट यो आउँछ हैन। सो आज हामीले खास गरी के गर्छौं भने यो रुटको प्रोपर्टिजलाई हेर्छौं के हुन्छ। सो हियर यु क्यान सी यसलाई के भन्दियो भने एक किसिमले यसलाई ओमेगा भन्दियो, दिस लेटर ओमेगा। अब यो लेटर के हुन्छ त्यसको सेन्समा हामीले हेरौं त्यसलाई के भन्न सकिन्छ अर्को रुटलाई। सो ओमेगा भन्दाखेरि हाम्रो ओमेगा भनेको यहाँ मैले के लिए भने 1/2 प्लस अन्डर रुट 3/2i हैन। र त्यसैले ओमेगा स्क्वायर गर्दाखेरि हामीले के गरौँ त यो रुटलाई अथवा यो कम्प्लेक्स नम्बरलाई स्क्वायर गरौँ। सो दिस इज 1/2 प्लस अन्डर द रुट 3/2 एन्ड i स्क्वायर। र यहाँ के छ जस्ट लाइक दिस इज इन द फर्म अफ a प्लस b होल स्क्वायर हैन। सो हामी a प्लस b को होल स्क्वायर को फर्मुला यहाँ अप्लाई गरौँ के हुन्छ माइनस हाफ स्क्वायर दैट इज a स्क्वायर प्लस 2 a को ठाउँमा माइनस 1/2 छ एन्ड b को ठाउँमा वी हेभ अन्डर रुट 3/2 i छ एन्ड फाइनली वी हेभ b स्क्वायर मीन्स प्लस अन्डर रुट अफ 3/2 i स्क्वायर। ठीक छ। अब फर्दर स्टेपमा जाँदाखेरि यहाँबाट के हुँदो रहेछ त दैट इज 1/2 स्क्वायर माइनस इज एक्चुअली 1/4। अब यसमा प्लस हुन्छ कि माइनस हुन्छ त्यो हेरौँ। यो न्युमिनेटरको 2 र यो डिनोमिनेटरको 2 क्यान्सल भयो, यो माइनस बाँकी भएर माइनस टाइम्स प्लस भएर के हुन्छ यहाँ माइनस हुन्छ एन्ड वी आर रिमेन्ड विथ रुट 3/2i। र यो केसमा के हुन्छ रुट 3 को स्क्वायर भनेको 3 हुन्छ अनि 2 को स्क्वायर भनेको 4 हुन्छ अनि यो भनेको i स्क्वायर भनेको दैट इज -1 किनभने हामीलाई थाहा छ i स्क्वायर इक्वल्स टु के हुन्छ -1। ठीक छ नि। एन्ड फाइनली यसो देख्दाखेरि के हो त यो दुईटा चाहिँ रियल पार्ट भयो यहाँ हैन। रियल पार्टलाई सँगसँगै राख्नु यहाँ कति हुन्छ 1/4 एन्ड दिस इज -3/4 एन्ड दिस इज नाउ -3/2i। ठीक छ। एन्ड यो दुईटालाई हामीले सबट्र्याक्ट गर्दाखेरि कति भयो त 1 - 3 भनेको -2, यो कति भयो त -2 तर डिनोमिनेटरमा 4 छ। सो दैट्स गोइङ टु बी -1/2। सो यो पार्ट हाम्रो के हो त यो पार्ट भनेको दिस इज -1/2 माइनस अन्डर रुट 3/2i। अब यहाँ हेरौँ एउटा रुट हामीले -1/2 प्लस अन्डर रुट 3/2 लाई 2i लाई w मान्यौं भनेपछि यसलाई स्क्वायर गर्दाखेरि के आयो त अर्को रुट आयो दैट इज -हाफ माइनस अन्डर रुट 3/2i। ठीक छ नि। सो हामीले के भन्न सक्छौं भने यसलाई हामीले इन केस w मान्छौं भने यसको स्क्वायर के हुन जाँदो रहेछ त यसको कन्जुगेट। ठीक छ नि। सो दैट इज गोइङ टु बी w स्क्वायर। सो हियर यू क्यान से दैट द टू कम्प्लेक्स रुट्स अफ दिस रुट अफ युनिटी आर w एन्ड w स्क्वायर। यसो कम्पेयर गर्दाखेरि के हो त w स्क्वायर र w एकअर्कामा कन्जुगेट हो। ओके, सो हामीले के पायौं त तीनटै रुट मध्ये जो चाहिँ 1 चाहिँ यहाँ रियल छ बाँकी दुईटा चाहिँ कम्प्लेक्स रुट्सहरु हुन्। सो यसलाई हामीले w भन्दाखेरि के देख्यौं त यो चाहिँ w स्क्वायर भयो र यिनीहरु एकअर्कामा कन्जुगेट छन्। अब चाहिँ यसको फर्दर पावरहरुलाई हेरौँ के हुँदो रहेछ। इफ आई राइट wq भनेको हामी के लेख्न सक्छौं त wq भनेको w टाइम्स w स्क्वायर लेख्न पाइन्छ हैन। एन्ड w भनेको एउटा रुट यो लियौं कति भयो त -1/2 प्लस अन्डर रुट 3/2i र अर्को कुन भयो त अब w स्क्वायर भनेको यो रुट भयो अब हैन कम्प्लेक्स रुट अफ युनिटी। सो दिस इज -1/2 माइनस अन्डर रुट 3/2i। अब यसको फर्म देख्दाखेरि कस्तो फर्म छ भने a प्लस b a माइनस b को फर्ममा छ। यु क्यान सी हियर इन प्लेस अफ a इज -हाफ एन्ड इन प्लेस अफ b इज अन्डर रुट अफ
3/2i. सो यो भनेको के हुन्छ त a plus b into a minus b भनेको a square minus b square. सो हामीले के लेख्न सक्छौँ त a square को ठाउँमा -1/2 square and minus b square भनेको b square को ठाउँमा under root 3/2i square. अब यो हुँदाखेरि कति भयो त यसको स्क्वायर कति भयो त 1/4 भयो र स्क्वायर रुट र स्क्वायर क्यान्सल भयो यहाँ 3 भयो तर डिनोमिनेटरमा 2 times of 2 is 4 भयो and that is going to be, so it is a square minus b square and then this is going to be I square. र हामीलाई के थाहा छ अगेन I square भनेको we know that I square means that is going to be -1. सो हामीले I square को ठाउँमा के गर्छौँ भने -1 पुट गर्दाखेरि के हुन्छ माइनस टाइम्स माइनस भएर प्लस भएर यहाँ कति बाँकी भयो त हाम्रो 1/4 प्लस 3/4 डिनोमिनेटर सेम भएकोले यु क्यान राइट 1 plus 3 is 4/4 and this is 1. सो हामीले के नोट गर्ने त WQ इक्वल्स टु के हुँदो रहेछ त द्याट इज गोइङ टु बी 1. अब यसैको एउटा फर्दर पावर पनि हेरौँ हामीले के हुँदो रहेछ त W4 हामीले हाल्यो भने के हुन्छ हैन. सो व्हाट यु क्यान राइट एक्चुअली दैट W4 भनेको we can do in two ways, w square and w square यसलाई स्क्वायर गर्दै पनि त्यो भ्यालु आउनु पर्छ अथवा हामीले के गर्नु त wq को भ्यालु अलरेडी 1 आइसकेको हुनाले हामीले कसरी लेख्न सक्छौं त यहाँ wq times w. ठीक छ नि because the power is 4 so we took q power and power 1 separately. so यहाँ देख्दाखेरि के हो त यो भर्खर हामीले के पाए त this is 1. so हामीले के लेख्न सक्छौं त 1 times w equals to w. ठीक छ नि त्यस्तै अरु पावरहरु हामीले w to the power 5 भने के हुन्छ w to the power 5 लाई हामीले के लेख्न पाए त w to the power 4 times w पावर यो 5 लाई चाहिँ 4 र उसमा लेखेको र 4 को 4 w4 इक्वल भर्खर हामीले के पाए भने यहाँ चाहिँ that is w in fact के लेख्न सक्छौं हामीले w times w and that is going to be w square. सो जति पनि वर्क यहाँ हामीले गर्छौं सबै कुरो केमा आएर इन हुन्छ त कि त 1 मा इन हुन्छ कि w मा इन हुन्छ कि w स्क्वायर मा इन हुन्छ र यसैबाट हामीले के थाहा पाए त 1 भनेको एउटा रुट w भनेको अर्को रुट र तेस्रो रुट भनेको w स्क्वायर. सो we will find everything in terms of all these three cube roots of unity हैन. त्यस्तै हामीले w6 को बारेमा कुरा गरौँ. w6 को बारेमा हामीले कुरा गर्दाखेरि के होला यहाँ चाहिँ what we write here w6 भनेको w to the power q and w to the power q किनभने पावर र पावर हामीले एड गर्ने के हुन्छ यो 6 हुन्छ र wq इक्वल टु भर्खर हामीले के देख्यौं त यो 1 आयो. सो इट इज 1 and that is another is also 1. so 1 times 1 कति हो त हाम्रो that is 1 again. सो यही कुरालाई हामीले युज गर्यो भने कहिले w आउँछ कहिले w स्क्वायर आउँछ र कहिले हाम्रो आन्सर 1 आउँछ. these are all the cube roots of unity. so यस्तै किसिमले if you like to see further आफैले पनि ट्राई गर्दा हुन्छ w to the power 7 के होला w to the power 8 हो भने के हुन्छ र w to the power 78 भयो भने के हुन्छ any power. okay so you can try yourself expressing this sort of thing either in terms of 1 or w square or w. so अहिले हामीले के को बारेमा कुरा गर्नु त प्रोडक्ट र पावर्स अफ दिस रुट्स. अब हामीले के को कुरा गर्नु त what happens when we add all these three cube roots of unity. okay so यो केसमा हेर्नु त के हुँदो रहेछ त फर्स्ट भनेको एउटा 1 भयो र सेकेन्ड भनेको कति हो त हाम्रो w र थर्ड लाई हामीले के भन्नु त w स्क्वायर भन्यौ. सो 1 इज इटसेल्फ 1 अनि w को ठाउँमा हामीले के लेख्न सक्छौं त यहाँ w को ठाउँमा हामीले -1/2 प्लस अंडर रूट 3/2 i. ठीक छ अनि त्यसपछि प्लस w स्क्वायर को ठाउँमा हामीले के लेख्यौ त this is -1/2 and only difference is that if there is plus it is minus over here and under root 3/2 i हैन. यसमा प्लस भएकोले यतिकै पनि हामीले वर्क गर्न मिल्छ हैन तर ब्र्याकेट ओपन गर्दियौ त्यो छ भने अदरवाइज यु क्यान डु दिस डाइरेक्टली. सो 1 प्लस माइनस यो कति हो त -1/2 and plus under root 3/2 times i and again plus time minus is here -1/2 अनि यो कति भयो त minus under root 3/2 भयो अनि त्यसपछि यो i भयो. सो यहाँ हेर्नु त के हुँदो रहेछ त यो प्लस 3/2 माइनस 3/2 त्यो क्यान्सल भयो. सो हामीसँग कति बाँकी बस्यो त 1 माइनस अनि -1/2 दुईटै के हुन्छ एड भएर के हुन्छ त -1 हुन्छ. एन्ड फाइनली
-1 आएर कति भयो त हाम्रो आन्सर 0 भयो. So this is very very important result while dealing with the cube roots of unity and especially in the further problem solving from this sort of things. So यहाँबाट हामीसँग के हुन सक्छ त भनेको मतलब के पाए हामीले w1 plus w plus w square equals to कति आयो त 0 आयो. त्यसैले हामीले 1 भन्दाखेरि के भन्न मिल्छ त यहाँ -w minus w square. त्यस्तै हामीले w square मात्रै चाहिने हो भने के भन्न सक्छ हामीले -1 minus w. त्यस्तै हामीलाई w मात्रै चाहिने हो भने के भन्न सक्छ हामीले -1 minus w square. सो यो रिजल्टलाई लिएर हामीले के गर्न सक्छ त वी क्यान प्ले अ लट अफ गेम while dealing with the problems related to the cube roots of unity. अब यिनै कुरामा आधारित हामीले एक दुईवटा समस्वरूप गरौँ. यसको लागि मैले चाहिँ कीर्ति प्रकाशनको यु क्यान सी दैट दिस इज प्रिन्सिपल अफ म्याथमेटिक्स बुक लिएको छु र यो लेख्नु भएको टिचरहरू अथवा अथर्सहरू भनौं दे आर नवराज अधिकारी, अम्बा दत्त जोशी, नवराज भण्डारी, रघुवीर भट्ट र हरिप्रपन्न कडेल जी हुनुहुन्छ. ओके, सो यसै बुकबाट मैले के गरिरहेको छु त एक दुईवटा एक्जाम्पल लिएर सल्भ गर्न गइरहेको छु. सो लेट मी गो टु द पेज नम्बर 79(6). सो यो कुरालाई हेरौँ हामीले कि कसरी प्रुभ गर्ने भनेर. अघि नै मैले जुन भने नि अघि हाम्रो रिजल्ट के थियो त यी रिजल्ट्सहरु भए हैन. यो चाहिँ माइन्डमा हुनुपर्छ, याद गर्न आवश्यक छैन, बुझ्न आवश्यक छ. बुझेपछि यो चाहिँ अटोमेटिकली हामीले वर्क गर्दाखेरि अटोमेटिकली वी क्यान अप्लाई हियर. र मेनली अर्को के थियो हाम्रो त तीनटै रुटलाई जोड्दाखेरि w यही गर्दियौ हामीले w plus 1 plus w plus w square equals to 1. सो यिनै रिजल्ट्सहरुलाई युज गरेर हामीले लेफ्ट ह्यान्ड इक्वल टु राइट ह्यान्ड साइड हामीले प्रुभ गर्न सक्छौं. तर मैले के गरेँ भने लेफ्ट ह्यान्ड र राइट ह्यान्ड भन्दा पनि डाइरेक्टली मैले यहाँबाट स्टार्ट गरेँ र बोथ साइड चाहिँ इक्वल हामीले शो गरिदियो भने दैट मीन्स इट इज प्रुभड. सो अब यसमा हामीले के हेरौँ त यो केसमा दिँदाखेरि कस्तो हो त 1 plus w square जुन छ नि यहाँ लिँदाखेरि 1 plus w square यो भनेको त 1 हैन, सरी दिस इज 0. 1 plus w square मात्र लियो भने यो 1 plus w square मलाई लाग्छ नि one स्टेप लेख्ने हैन. 1 plus w square and minus w, ठीक छ नि, to the power 4. and अर्को स्टेपमा मैले चाहिँ के लिउ भने 1 plus w, you can see here 1 plus w, if it goes to the right side that's going to be minus w square. so 1 plus यो कहाँ गयो यसको हो 1 plus w को ठाउँमा हामीले डाइरेक्ट के लेख्न पाए त minus w square and यो w square अलरेडी छदैछ and whole to the power 4 equals to 256. र हेरौं यो ट्रु आउँछ कि आउँदैन, ठीक छ नि. सो यसलाई अलिकति मैले रिअरेन्ज गरे. सो 1 plus w square अगेन हामीले यहाँ हेर्यो भने के होला त यो 1 plus w square if you transpose this to the another side that is going to be minus w. भनेर त 1 plus w square equal to कति हो त minus w हो. सो हामीले यहाँ के लेख्नु त this is minus w and minus w is already here. यो भनेको कति हो त minus minus भनेको दुईटै एड हुन्छ. सो minus 2 times of w square to the power 4 equal to 256. सो यो कुरो माइन्डमा भएपछि we have to think appropriately so that we will reach to the result. हैन. सो it depends on us that how we keep the things so that our work will be easy. अब यहाँबाट हेरौँ हामीले यो कुरा हाम्रो माइन्डमा हुनुपर्छ and how we play with this sort of thing. मैले युज वर्ड चाहिँ प्ले भन्ने कुरो युज गरेँ. वास्तवमा हामीले गेम प्ले गरे जस्तै हो. हामीसँग यी नलेजहरु छन् र इनलाइन नै हामीले के गर्छौं त प्रब्लम एरियामा प्ले गर्छौं. सो दिस इज अप टु अस दैट हाउ वी मेक आवर वर्क इजी बेस्ड अन दिस सर्ट अफ रिजल्ट्स दैट वी हैव अलरेडी सीन. अब यहाँबाट अगाडि जाँदाखेरि कति भयो त 2 को पावर 4 भयो. नेगेटिभ भएकोले पोजिटिभै हुन्छ एन्सर. सो यसको भ्यालु कति हुन्छ त 2 को पावर 4 भनेको 16 हुन्छ. अदरवाइज गो टु द क्याल्कुलेटर, प्रेस 2 to the power 4, then you will get that is 16. र प्लस 16 को कारण के हो त नेगेटिभ पावरको नेगेटिभ नम्बरको पावर यहाँ के छ इभन छ. अनि यहाँ के भयो त हाम्रो यो w to the power 4 टाइम्स यहाँ पनि त्यही भयो 16 भयो. तर पावर मल्टिप्लाई भएर के हुन्छ 2 times 4 इज कति भयो त 8 equals to 256. एउटा म्याटर ह्याप्पिनेस के छ भनेपछि यहाँ 16 times 16 के हुन्छ त
256. Otherwise क्याल्कुलेटरमा गएर चेक गर्ने अथवा whatever way you want to check, you can do this. अब W4 भनेपछि अब यहाँ रिजल्ट हामीले यसो कपी गरेका छौं. अदरवाइज जस्ट यु रिमेम्बर, त्योभन्दा राम्रो चाहिँ एउटा साइडमा कपी गर्ने एन्ड देन यु सी थ्रु दिस. एन्ड देन W4 को ठाउँमा हामीले के लेख्नु पाए त? यो W4 को ठाउँमा द्याट इज गोइङ टु बी W, हैन? W4 इक्वल टु W टाइम्स, अब यो कति भयो त? 16 त अलरेडी छ, हामीले युज गरिसक्यौं. यहाँ के छ हाम्रो W8 भनेको? यो W8 को ठाउँमा what we have actually is we can write W4 times W4, हैन? र W4 times W4 भनेको पावर एड हुन्छ, त्यसैले we can split like this. र W4 भनेको just now we have seen here is that this is W and another W4 is again W. So finally के हुँदो रहेछ यो त? W square. मैले अघि भने जस्तै जुनै पनि पावर भए पनि के हुन्छ? either it ends in 1 or in W or in W square. All these three values are the cube roots of unity. So हामीले यहाँ के लेख्यौं त? W power 8 equals to हामीले के लेख्छौं यहाँ? That is going to be W square equals to 256. अनि यो पछिको स्टेप हाम्रो के हो त? 256 times W times W square कति भयो त? W क्यूब भयो यहाँ इक्वल्स टु कति आयो त हाम्रो? 256. र यहाँबाट हामीले कन्टिन्यू गर्दाखेरि के भयो त? W यो 256 र भ्यालु अफ W क्यू कति छ यहाँ हेर्नु त? 1 छ. सो द्याट इज गोइङ टु बी 1 इक्वल्स टु 256 एन्ड दिस इज ट्रु. किनभने दुईतिर हाम्रो के आयो त? 256 इक्वल्स टु 256. सो डेफिनेटली द्याट इज ट्रु and hence you can say that this is proved. So the same book बाट मैले एउटा क्वेशन लिएको छु. This is question number 4 from the page number 79. ठीक छ नि? So यो क्वेशनले के भन्छ यहाँ? If alpha and beta are complex roots of unity so that alpha to the power 4 plus beta to the power 4 plus alpha to the power, that is inverse of alpha times inverse of beta equals to 1 भनेर प्रुभ गर्ने. अब अल्फा र बीटा चाहिँ दुईटा कम्प्लेक्स रुट्स हुन् भने हामीलाई थाहा छ कम्प्लेक्स रुट्स भनेको ओमेगा भन्ने, यो भनेको एउटालाई ओमेगा भनौं, अर्कोलाई हामीले के गरौँ त? ओमेगा स्क्वायर भन्छौं यहाँ. त्यस्तो भयो भने कस्तो होला त? हामीले अल्फालाई यसरी एकछिनको लागि हामीले यो अल्फालाई के भन्न पाए त? यो फर्स्ट रुटलाई अल्फालाई हामीले ओमेगा भनौं भने यो बीटालाई हामीले के भन्नुपर्छ त? अर्को ओमेगा स्क्वायर. ठीक छ? सो त्यो कुरो इन केस हामीले युज गर्यो भने सो हियर सो चाहिँ हामीले के लेख्नु त? अल्फा टु द पावर 4 प्लस बीटा टु द पावर 4 प्लस अल्फा टु द पावर -1 एन्ड बीटा टु द पावर -1, द्याट इज द इन्भर्स अफ दिस सर्ट अफ थिङ. सो अल्फा 4 भनेको के आयो त हाम्रो? अल्फाको ठाउँमा हामीले सिम्पली के पुट गर्दियौं त? ओमेगा पुट गर्दियौं एन्ड पावर 4 भनेको 4 भयो. त्यस्तै बीटाको ठाउँमा हामीले ओमेगा हैन ओमेगा स्क्वायर विथ नेट, किनभने ओमेगा अर्को रुटलाई हामीले बीटा भनेको छ, द्याट इज ओमेगा स्क्वायर. सो इन प्लेस अफ बीटा यु पुट ओमेगा स्क्वायर. र पावर 4 छ भने फेरि के गर्ने त? पावर 4 गर्दियौं. अब यिनहरुलाई यतिकै पनि भ्यालु हाल्दा हुन्छ, तर अब इन्भर्स भएकोले हामीले एकैचोटी के गर्नु त? यो के हुन्छ? 1/अल्फा/1 टाइम्स 1/बीटा हुन्छ. सो अल्फाको ठाउँमा हामीले के लेख्छौं त? ओमेगा. र बीटाको ठाउँमा हामीले के लेख्छौं भने ओमेगा स्क्वायर. ओके? सो यहाँ अलिकति म डाइरेक्ट भए, कुनै पनि प्रब्लम भयो भने अन्डरस्ट्यान्डिङमा कमेन्ट बक्समा मलाई चाहिँ क्वेशन सोध्दा हुन्छ. आई विल ट्राई माई बेस्ट टु गेट टु ब्याक एज सुन एज पोसिबल. अब यो देख्दाखेरि अब आयो यो कुरो हैन? सो W4 भनेको अब धेरै हेर्नु पर्दैन. W4 भनेको इट इज W ओभर हियर. अदरवाइज यु क्यान राइट W to the power Q times W. So W to the power Q is always 1. So what it is actually? W4 equals to W plus and plus W square to the power 4 भन्दाखेरि पावर के हुन्छ त? मल्टिप्लाई हुन्छ. So W 2 times of 4 is 8 and plus 1 by यो W times W square भएर कति भयो त? W cube हो. र फाइनली हामी देख्दाखेरि कति भयो त? यो W छ र यो कति भयो त? W. यस. अब W8 हुँदाखेरि के होला त? यहाँ हेर, यही हामीले वर्क गर्न मिल्छ. W to the power 8 is going to be what? W to the power 6 भनौं न एकछिनलाई. W to the power
6 times w square. किनभने हामीले के को फर्ममा ल्याउनु छ त 1w dot w square को फर्ममा. So we can see that we are near to that. And w to the power 6 भन्दाखेरि कति छ यहाँ? This is 1. So this is 1 times of w square. In fact, this is w square. So हामीले w to the power 8 को ठाउँमा के लेख्न पायो त? w square. And plus this is 1 by र w cube भनेको के हो त? 1 हो. So this is 1 by 1. Finally हामीले देख्दाखेरि कस्तो आयो त? 1 plus w र plus lastly हामीले के लेख्नु त? w square र हामीलाई के थाहा छ? 1 plus w square is equal to 0. So we write here in place of 1 plus w square equals to 0, and hence this is proved. So आज मैले चाहिँ केही चाहिँ properties of cube roots of unity को बारेमा मैले कुरा गरे र I did 2 examples here. तर पनि त्यहाँ अरु पनि क्वेशन्सहरु छन् हैन, पेज नम्बर 79 मा. And the book is Principle of Mathematics, that is for grade 12, NEB grade 12 हैन. So यो एक्सरसाइज बाट कुनै पनि प्रब्लम भएमा प्लिज pass your question to me via the comment box र मैले सकेसम्म छिटो भन्दा छिटो रिप्लाई गर्नेछु. Okay, so this is all for now, and thank you for attending today's class.